फेडरल गभर्मेन्टले चाहिँ अटेस्टेसन लेटर पनि चाहिन्छ भिजा अप्लाई गर्नको लागि भनेर अनाउन्स गरेको छ। त्यो चाहिँ इफेक्टिभ इमिडिएटली हुनेवाला छ है। स्पाउसहरुलाई चाहिँ ओपन वर्क परमिट नदिने भनेको छ है। अहिले अप्लाई गरिसकेको स्टुडेन्टलाई चाहिँ अफेयर गर्छ कि गर्दैन। हाई एभ्रीवन, वेलकम और वेलकम बैक टू माय चैनल। माय नेम इज दीक्षा एंड आई मेक इन्फॉर्मेटिभ भिडियोज ऑन स्टडीइंग इन कनाडा। एंड यस्टरडे वी गॉट एन अपडेट फ्रॉम आवर इमिग्रेशन मिनिस्टर मार्क मिलर एंड दिस माइट अफेक्ट आवर कंसर्न यू, सो प्लीज वॉच इट टिल द एन्ड एंड प्लीज डोन्ट फर्गेट टू लाइक, शेयर एंड सब्सक्राइब इफ यू फाइन्ड दिस भिडियो इन्फॉर्मेटिभ इन एनी वे। एंड without further ado, let's get started. 2024 was already challenging for international students, and hizo's announcement पछि चाहिँ a lot of things will change for better and worse, and I'll try to go into as much detail as I can किनभने हिजो मलाई धेरै DMs हरु पनि आएको थियो, so I'll try to answer everything. अनि अब यो अपडेट को कुरा गर्ने भने चाहिँ there are 3 major changes right now हिजोको अपडेट पछि चाहिँ। Listen to this carefully because कतिपय कुराहरुमा चाहिँ एक्सेप्सन पनि छ। So first thing चाहिँ students from public private colleges won't be eligible for PGWP anymore. यो भन्नुको अर्थ के हो भन्दाखेरि अब स्टुडेन्ट्सहरुले चाहिँ पढाइ सकाएपछि जुन PGWP पाइन्थ्यो त्यो अब यो पब्लिक प्राइवेट कलेजहरुमा पढ्यो भने चाहिँ नपाउने भयो। त्यसको अर्थ के हो भनेपछि पढाइ सकेपछि चाहिँ अब घर फर्किनु पर्ने हुन्छ यदि हजुरहरु चाहिँ यो कलेजेसहरुमा पढ्नुहुन्छ भने है। अब यो पब्लिक प्राइवेट कलेजेसहरु भनेको चाहिँ कस्तो हो भन्दाखेरि कतिपय कलेजेसहरुको क्याम्पसहरु चाहिँ यहाँ मेनली GTA एरियामा चाहिँ पब्लिक प्राइवेट पार्टनरशिपबाट फर्म भएको हुन्छ अनि त्यसरी अपरेट भएको हुन्छ है। अनि हजुरलाई एक्जाम्पल दिनु पर्दाखेरि अब नायग्रा कलेजको चाहिँ जुन टोरन्टोको क्याम्पस छ त्यो एउटा पब्लिक प्राइवेट पार्टनरशिपबाट फर्म भएको हो। अर्को भन्नुपर्ने भने क्याम्ब्रियन कलेजको क्याम्पसहरु पनि छ है जिटिएमा, अनि क्यान्डोर कलेजको जिटिए एरियामा 4 वटा क्याम्पसहरु छ त्यसरी फर्म भएको। सो यस्तो कलेजेसहरुमा हजुरहरु आउनुभयो अब भने चाहिँ हजुरहरुले चाहिँ PGWP अप्लाई गर्न पाउनु हुँदैन। सो पढाइ सकेपछि इमिडिएटली नै हजुरहरु घर फर्किनु पर्ने हुन्छ अनि त्यसपछि अब PR को चान्सेसहरु त अब हराउने नै भयो त्यसपछि है। सो यो कुराले चाहिँ कन्सर्न गर्छ, अफेक्ट गर्छ। अनि यो इमिडिएटली स्टार्ट हुन्छ कि कहिलेदेखि लागू हुन्छ भन्ने कति क्वेसन्सहरु छ हैन। अनि मैले कतिहरु यो क्यानाडावाला स्टुडेन्ट्सको पेजेसहरुमा पनि देखाएको छु हैन, कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो अहिले अप्लाई गरिसकेको स्टुडेन्टलाई चाहिँ अफेयर गर्छ कि गर्दैन भनेर। सो यो पर्टिकुलर अपडेटको लागि चाहिँ यो स्टार्ट हुने भनेको सेप्टेम्बर 1, 2024 देखि मात्र लागू हुन्छ। यो चाहिँ यदि हजुरहरु अलरेडी यो कलेजमा पढिराख्नु भएको छ अहिले भने चाहिँ हजुरहरुले चाहिँ PGWP अप्लाई गर्न पाउनुहुन्छ। सो आउनेवाला स्टुडेन्ट्सहरु अब सेप्टेम्बर इन्टेक मा हजुरहरु अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरु केयरफुल हुनुपर्छ, यस्तो कलेजहरुमा चाहिँ अप्लाई नगर्नु होला। अनि यसको एउटा कारण भनेको चाहिँ स्टुडेन्ट्सको नम्बर लिमिट गर्नलाई हो, किनभने अब यस्तो यहाँको चाहिँ अब स्टुडेन्ट इन्टरनेशनल स्टुडेन्ट आउने भनेको चाहिँ होल एक्सपिरियन्स भनेको PGWP पनि हो हैन। त्यही भएर चाहिँ क्यानाडा अरु कन्ट्रीजहरु भन्दा डिफरेन्ट छ यो कुरामा चाहिँ। सो यसको कारणले पनि स्टुडेन्ट्सहरु चाहिँ यहाँ धेरै आउने गर्नुहुन्छ हैन। त्यही भएर यो नै हटाइदिसकेपछि चाहिँ यस्तो कलेजेसहरुमा चाहिँ स्टुडेन्ट्सहरु कम आउँछन् कि यस्तोमा अप्लाई गर्छन् कि भन्ने उनीहरुको सोच हो। अनि यस्तो कलेजेसहरुको कोर्सहरु चाहिँ उनीहरुको स्ट्यान्डर्ड चाहिँ मिट गर्दैन त्यहाँको स्टडीको स्ट्यान्डर्ड चाहिँ। अनि त्यस्तो कलेजेसहरुले चाहिँ स्टुडेन्टको पैसा चाहिँ टन्नै लिने अनि कोर्सको मोड्युलहरु चाहिँ त्यस्तो राम्रो नभएको कारणले गर्दा पनि यो अपडेट ल्याउनु परेको हो। अनि यसमै अर्को एउटा कुरा जोड्न मन लाग्यो भनेको चाहिँ अबदेखि चाहिँ उनीहरुले के अरे फेडरल गभर्मेन्टले चाहिँ अटेस्टेसन लेटर पनि चाहिन्छ भिजा अप्लाई गर्नको लागि भनेर अनाउन्स गरेको छ। त्यो चाहिँ इफेक्टिभ इमिडिएटली हुनेवाला छ है। अनि यो फेडरल गभर्मेन्टले अनाउन्स गराएछ भने चाहिँ प्रोभिन्सहरुले चाहिँ के भनेछ भने हामीलाई अलिकति टाइम चाहिन्छ यो फर्मेटमा ल्याउनको लागि, यो लेटर्सहरु इस्यु गर्नको लागि कसरी के गर्ने त्यसको लागि टाइम चाहिन्छ नि त फर्मुलेट गर्नको लागि भनेर भनेछ। सो फेडरल गभर्मेन्टले चाहिँ प्रोभिन्सेसहरुलाई चाहिँ मार्च 31, 2024 सम्म यो टाइम दिएको छ है यो लागू गर्नको लागि। अनि यो कुरा चाहिँ क्लियर छैन कि त्यो बीचको जुन ड्युरेसन छ अहिलेदेखि लिएर मार्च 31 सम्म चाहिँ अब स्टुडेन्टले भिजा अप्लाई गर्न पाउने कि नपाउने कुरा चाहिँ अझै क्लियर भएको छैन। सो अपकमिङ डेजमा विक्समा नयाँ नयाँ अपडेट आउनेवाला छ। सो हजुरहरूले पनि अलिकति केयरफुल भएर अलिक अवेर भएर न्युजहरु हेरिराख्नु होला के अपडेट आउँछ आगामी दिनहरुमा। त्यही त अहिलेको लागि चाहिँ अलिक एउटा मात्र अनाउन्समेन्ट हिजो भएको कारणले चाहिँ अलिकति कुराहरु चाहिँ कन्फ्युजिङ नै छ। सो अर्को अपडेट भनेको चाहिँ अब स्टुडेन्ट्स को स्पाउसहरुलाई चाहिँ जुन ओपन वर्क परमिट दिने गरिन्थ्यो त्यो चाहिँ अब नदिने भनेको छ। तर कस्तो स्टुडेन्टलाई चाहिँ अब नेपालबाट प्लस 2 पास गरेर आउनेहरु ब्याचलर्स पास गरेर आउनेहरु उहाँको स्पाउसहरुलाई चाहिँ अब ओपन वर्क परमिट इस्यु नगर्ने भनेको छ है। अब यो भन्नुको अर्थ चाहिँ पढ्दा पढ्दै जो स्टुडेन्ट्सहरु चाहिँ पढ्दा पढ्दै ओ मलाई फाइनान्शियल सपोर्ट अथवा इमोशनल सपोर्ट चाहिन्छ भनेर भनिराख्नु भएको हुन्थ्यो अनि त्यो बेसिसमा चाहिँ बोलाइन्थ्यो स्पाउस। त्यस्तो चाहिँ गर्न नमिल्ने भयो हैन। तर अब आफूले पढाइ सकाएर पीजीडब्ल्यूपी अप्लाई गरेर आफू काम गर्न थालेपछि चाहिँ आफ्नो स्पाउसलाई बोलाउन पाउँछ तर पढ्दा पढ्दै चाहिँ नपाउने भयो। तर यो भनेको चाहिँ अब यहाँ बेसिकली उनीहरुले भन्न खोजेको चाहिँ अन्डरग्रेड र अब कलेज स्टुडेन्ट्सहरुको स्पाउसहरुलाई चाहिँ नबोलाउने बट पीएचडी र डॉक्टरल लेभलहरु मास्टर्स लेभलको लागि चाहिँ बोलाउन मिल्छ। अहिले पनि केही चेन्ज भएको छैन त्यसमा चाहिँ केही क्याप छैन त्यसमा चाहिँ केही एक्सेप्सन छैन रेस्ट्रिक्सन छैन है। अनि त्यसपछि त्यो बाहेक अरु चाहिँ यिनीहरुले प्रोफेसनल प्रोग्राम्स जस्तै अब हजुरहरु मेडिसिनमा हुनुभयो हेल्थ केयरमा हुनुभयो अथवा ल पढिराख्नु भएको छ भने चाहिँ हजुरहरुलाई पनि यो रेस्ट्रिक्सन छैन। हजुरहरुले चाहिँ आफ्नो स्पाउसलाई ओपन वर्क परमिटमा अझै पनि बोलाउन पाउनुहुन्छ। सो यो कुराले चाहिँ एड्रेस गर्ने भनेको एउटा राम्रो कुरा भनेको चाहिँ फेक म्यारेजेसहरु है। अब कति जना स्टुडेन्ट्सहरुले चाहिँ अब यहाँ आएर आफुलाई सजिलो हुन्छ अथवा पैसाको लागि यतिकै अब कागजमा बिहे गरेर आउने चलन थियो हैन अहिले पनि छ। अनि त्यो चाहिँ अलिकति यसले गर्दाखेरि चाहिँ मिनिमाइज हुन्छ कि अनि त्यो राम्रो पनि हो हाम्रो लागि अनि जेन्युइन स्टुडेन्ट्सहरुको लागि जसको जेन्युइन रिलेशनशिप छ अब उहाँहरुको लागि चाहिँ सजिलो हुने भयो हैन। तर अब यो फटा काम गरेर अब पेपर म्यारेजहरु गरेर आउनेहरुको लागि चाहिँ अब समस्या हुन्छ। तर अब यो प्रब्लम बिस्तारै सल्भ हुन्छ त्यो राम्रो एस्पेक्ट पनि हेर्नुपर्छ हामीले चाहिँ अब नराम्रो नराम्रो भनेर मात्र पनि हुँदैन त्यही भएर कतिपय कुराहरु चाहिँ यसले सल्भ गर्नेवाला छ। थर्ड नम्बरमा चाहिँ अब स्टुडेन्ट भिजामा चाहिँ अब क्याप लगाउनेवाला छन् यिनीहरुले हैन। त्यो भन्नुको अर्थ चाहिँ अब लिमिट गर्दिने स्टुडेन्ट भिजाको रेट चाहिँ है। सो 2023 मा इस्यु गरेको भन्दा 35% ले चाहिँ यिनीहरुले अब भिजाको रेट चाहिँ घटाउनेवाला छ। सो नम्बर हेर्ने हो भने चाहिँ उनीहरुले 2024 मा चाहिँ 3,64,000 भिजाहरु मात्र स्टुडेन्ट भिजाहरु मात्रै इस्यु गर्ने भनेको छ। अनि अब झन् यस्तो यो ओन्टारियो अथवा ब्रिटिश कोलम्बिया जस्तो प्रोभिन्सहरु जहाँ चाहिँ अलरेडी पपुलेसन धेरै छ त्यसमा चाहिँ रिडक्सन 50% ले सम्म हुने चान्सेसहरु छ हैन। उनीहरुको सोच त्यही छ बेसिकली कोटा सिस्टम जस्तो हुने भयो हैन। अब जहाँ चाहिँ स्टुडेन्ट्सहरु धेरै चाहिरहेको छ जुन प्रोभिन्समा ठाउँहरु छ मान्छेहरु त्यति धेरै छैनन् त्यहाँ चाहिँ अलिकति भिजा लाग्ने चान्सेसहरु धेरै हुने भयो। त्यहाँ नम्बर्सहरु पनि अब स्टुडेन्ट्सको अलिकति भिजाको नम्बर्सहरु पनि बढाउने भयो। वेराज जस्तो यहाँ ओन्टारियो अब ब्रिटिश कोलम्बिया जस्तो ठाउँमा चाहिँ स्टुडेन्ट भिजाहरु चाहिँ कम दिने भयो हैन। अनि त्यसपछि यसले चाहिँ हाउसिङको इश्यूजहरु जब मार्केटदेखि लिएर अब यहाँको प्राइसिङको इश्यूजहरु सबैलाई एड्रेस गर्छ। सो इन अ वे यो राम्रो पनि हो ढिलो चाँडै यो हुनेवाला नै थियो भन्ने जस्तो लाग्छ। सो अब चाहिँ बिस्तारै यो पोलिसी चाहिँ इम्प्लिमेन्ट हुनेवाला छ इमिडिएटली चाहिँ हुँदैन हैन। तर अब यो इयरदेखि चाहिँ स्टार्ट हुन्छ है। सो अब कतिजनाको मनमा चाहिँ क्वेसन हुन्छ अनि अलरेडी फाइल गरेको एप्लिकेसनहरुलाई अफेक्ट गर्छ कि गर्दैन यसले भन्दाखेरि अब अलरेडी फाइल गरेको एप्लिकेसनहरुलाई चाहिँ अफेक्ट गर्दैन हैन। कुनै पनि डेट चाहिँ अनाउन्स भएको छैन यहाँ अहिलेको लागि एक्ज्याक्ट डेट यो भनेर भनेको छैन। तर यो क्यापको रुल चाहिँ एटलिस्ट 2 इयर सम्मलाई लागू हुनेवाला छ। 2024 र 2025 सम्म चाहिँ एटलिस्ट यो भिजामा चाहिँ भिजाको रेटमा चाहिँ अलिकति रिडक्सन देखिनेवाला छ। अनि हजुरहरुलाई अब केही यो बाहेक पनि केही क्वेशन्सहरु क्वेरीजहरु छ भने चाहिँ कमेन्टमा हजुरले लेख्न सक्नुहुन्छ अनि मलाई मेसेज पनि गर्न सक्नुहुन्छ डाइरेक्टली हैन। मैले सबै कुराहरु कभर गरे जस्तो लाग्छ मलाई थाहा भए अनुसार जे अपडेट आएको छ मैले बुझे अनुसार चाहिँ मैले एक्सप्लेन गर्न ट्राई गरेको छु। अनि त्यही पनि हजुरहरुलाई केही क्लियर भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला म रिप्लाई गर्न ट्राई छिटो भन्दा छिटो। अनि त्यही भएर हजुरले अब यदि डिपेन्डेन्टको अब स्पाउसल भिजाहरु अप्लाई गर्ने सोचिराख्नु भएको छ भने चाहिँ अब चाहिँ नकुर्नु इमिडिएटली अप्लाई गरिदिहाल्नु हैन। किनभने यो चेन्जेसहरुको लाइक डेट कहिले अनाउन्स गर्छ त्यो थाहा छैन नयाँ अपडेटहरु आउनेवाला छ। So चारे भन्दा चारे गर्नु होला अनि सबै कुराहरु बुझेर आफ्नो कन्सल्टेन्टहरुसँग मजाले कुरा गरेर क्ल्यारिफाई गरेर मात्रै अप्लाई गर्नु होला आफू पनि अलिकति रिसर्चहरु पनि गर्नु होला मैले मात्रै भनेको कुरामा पनि विश्वास नगर्नु आई कुड बी रङ हैन त्यही हो यहाँसम्म भिडियो हेर्दिनु भयो थ्यांक यू सो मच अनि मन पर्यो भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब एन्ड आई विल सी यु गाइस सून बाइ बाइ